गतहप्ता मैले बताएको थिएँ कि हामी चाहन्छौँ हाम्रा विश्वासीहरूको जीवनमा परमेश्वरले भने जस्तो जीवन होस्, परमेश्वरले चाहेको जस्तो प्रशस्त मात्रामाको जीवन, सत्यले भरिएको जीवन, माया प्रेमले भरिएको जीवन, विश्वासले भरिएको जीवन। त्यसैको साथसाथै आज म फेरि तपाईँको सामनेमा आउन चाहन्छु, हाम्रो चाहना छ यो मण्डलीका सम्पूर्ण विश्वासीहरूले परमेश्वरको अनुग्रहलाई जानुन् र अनुभव गरुन्, परमेश्वरको अनुग्रहलाई जानुन् र अनुभव गरुन्। परमेश्वर कति महान हुनुहुन्छ, कति महान छ उहाँको प्रेम, कति महान छ उहाँको अनुग्रह, उहाँले हाम्रो लागि कति धेरै गर्नुभएको छ, त्यो वास्तवमा हाम्रा विश्वासीहरूले बुझुन् र बुझ्ने मात्र होइन आफ्नो जीवनमा अनुभव गर्न सकुन्। हो, म चाहन्छु तपाईँको शरीरमा चङ्गाई होस्, स्वास्थ्य होस्, तपाईँ कहिले रोग नलागोस्। हो, म चाहन्छु तपाईँको हातमा सम्पत्ति होस् र के खुवाउला के खुवाउला भन्ने कहिले नआओस् आफ्नो जीवनमा, छोराछोरी राम्रा हुन्। हो, समाजमा तपाईँको सम्मान होस्, इज्जत होस्, त्यो चाहन्छु। तर परमेश्वरको अनुग्रह बिनाको स्वास्थ्य, परमेश्वरको अनुग्रह बिनाको सम्पत्ति, परमेश्वरको अनुग्रह बिनाको सम्मान, त्यसले कहिले पनि हामीलाई सन्तुष्टि दिँदैन, कहिले पुग्दैन। त्यसै कारण आज म तपाईँको सामु राख्दाखेरि के भन्न चाहन्छु भन्दाखेरि, परमेश्वरको त्यो गजबको अनुग्रह जुन उहाँले हामीलाई दिनुभएको छ, त्यो तपाईँले बुझ्नुहोस् र त्यसपछि त्यसलाई अनुभव गर्नुहोस्। र परमेश्वरको अनुग्रह तपाईँले बुझ्नुभयो र अनुभव गर्न सक्नुभयो भनेदेखि तपाईँ शरीरमा रोगी किन नहोस्, त्यसमा प्रभाव हुँदैन। परमेश्वरको अनुग्रहले तपाईँको रोगमाथि विजय हासिल गर्ने शक्ति पनि दिन सक्छ। तपाईँ कहिल्यै निको नहुने रोगले ग्रसित हुनुभएको छ भनेदेखि पनि तपाईँ धेरै चिन्तित हुनुहुन्न, किनभने यो शरीरमा जबसम्म म रहनेछु म परमेश्वरको अनुग्रहले रहिरहेको छु भन्ने निश्चयता आउँदछ। त्यसपछि परमेश्वरको अनुग्रह बुझेको र अनुभव गरेको मानिसको हातमा सम्पत्ति छैन भनेदेखि पनि त्यसलाई कुनै प्रभाव हुँदैन। म गरिब छु मानिसको नजरमा भनेदेखि पनि मेरो गरिबीमा पनि बाँच्नको लागि परमेश्वरले मलाई यति धेरै अनुग्रह गर्नुभएको छ, म जे छु जस्तो छु उहाँको अनुग्रहले भएको कारण मलाई सम्पत्तिको पनि मोह छैन। त्यसपछि समाजले मलाई कुनै सम्मान गर्दैन, समाजमा मेरो इज्जत छैन भनेदेखि पनि म परमेश्वरको अनुग्रहलाई अनुभव गर्ने व्यक्ति हुँ भनेदेखि मलाई कुनै मतलब हुँदैन, किनभनेदेखि म जो छु जस्तो छु जहाँ छु त्यो प्रभुको अनुग्रहले गर्दा भएको छु। त्यो मानिस त्यसपछि साँच्चै आफ्नो छाती खोलेर परमेश्वरको आराधना गर्न सक्छ। समाजमा पनि उसले कहिले पनि आफ्नो शिर झुकाउनु पर्दैन, तल्लो जातको होस्, मल्लो जातको होस्, धनी होस्, गरिब होस्, शिक्षित होस्, अशिक्षित होस्, देशी होस्, विदेशी होस्, कालो होस्, गोरो होस्, रोगी होस्, कुनै पनि प्रकारको प्रभाव हुँदैन, किनभनेदेखि परमेश्वरको अनुग्रह यस्तो गजबको चिज हो मित्र, त्यसलाई बुझ्ने मान्छेलाई कुनै पनि कुराको आवश्यकता पर्दैन त्यसपछि, किनभने उसको लागि सबै कुरा परमेश्वर हुनुहुन्छ। उसको स्वास्थ्य पनि परमेश्वर, उसको सम्पत्ति पनि परमेश्वर, उसको सम्मान पनि परमेश्वर, ऊ बाहिर जाँदा परमेश्वर, भित्र आउँदा परमेश्वर, हुँदा परमेश्वर, नहुँदा परमेश्वर, जिउँदा परमेश्वर, मर्दा परमेश्वर, सबै थोक परमेश्वर उसको लागि। अनि ऊ कहिले पनि जीवनसँग हारेर बाँच्दैन, ऊ कहिले पनि जीवनमा खिन्न भएर बाँच्दैन, ऊ कहिले पनि जीवनमा तितो बोकेर बाँच्दैन, ऊ कहिले पनि अरूलाई क्षमा नदिएर बाँच्दैन, ऊ कहिले पनि अरूप्रति द्वेषको भावना, दुश्मनीको भावना, क्षमा दिन नसक्ने व्यक्ति ऊ बन्दैन। ऊ स्वतन्त्र हुन्छ, उसलाई रिस उठ्छ तर त्यो रिसको कारण ऊ पाप गर्दैन, उसलाई चिन्ता लाग्न सक्छ तर त्यो चिन्ताको कारण ऊ कहिले पनि झोक्रिएर बस्न सक्दैन, उसलाई डर लाग्न सक्छ तर ऊ डरको आत्मालाई काम गर्न दिँदैन आफ्नो जीवनमा, किनभनेदेखि उसले परमेश्वरले गर्नुभएको महान अनुग्रहलाई बुझेको छ कि म जस्तो पापी, म जस्तो काम नलाग्ने मानिस, म कुनै प्रकारको मूल्य बिनाको व्यक्ति थिएँ, तर आज परमेश्वरले मेरो लागि यति महान काम गर्नुभएको छ। जगतको मालिक मानिस बन्नुभयो, जगतको मालिक मानिस मात्र बन्नु भएन, मेरो लागि उहाँ पाप बन्नुभयो, क्रुसमा मर्नुभयो, त्यसपछि गाडिनुभयो, बौरी उठ्नुभयो, र आज मेरो लागि, म जस्ताको लागि उहाँ पिताको दाहिने हातपट्टि बसेर मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ, र मेरो लागि फेरि उहाँ फर्केर आउनुहुनेछ, र मेरो लागि एक दिन यो पृथ्वी नयाँ बन्नेछ, यो आकाश नयाँ बन्नेछ, मेरो लागि उहाँले मेरो यो जीवनलाई आनन्द बनाइदिनु भयो, किनभनेदेखि यो हो उहाँको अनुग्रह। त्यो अनुग्रह नबुझ्ने मान्छे अन्धा हुन्छ, आफ्ना पाप क्षमा भएको पनि उसलाई थाहा हुँदैन,
जीवनको पुस्तकमा लेखिएको नाम पनि उसलाई थाहा हुँदैन, परमेश्वरले दिने प्रशस्त जीवनको पनि उसलाई वास हुँदैन। तर अनुग्रह जान्ने मान्छे, अनुग्रहलाई अनुभव गर्ने मान्छेमा जीवन अति नै रहरलाग्दो हुन्छ। त्यस कारण मैले गत हप्ता भनेको थिएँ तपाईँलाई, तपाईँका आँखा कस्ता छन्? अनुग्रहले भरिएको मानिसले संसारलाई हेर्ने दृष्टिकोण बेग्लै हुन्छ, तर अनुग्रह अनुभवै नगर्ने मान्छेले संसारलाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ। तपाईँका आँखा यदि विश्वासले भरिएका छन्, परमेश्वरमा विश्वास गर्नुभएको छ, परमेश्वरलाई भर पर्नु भएको छ, उहाँका वचनमाथि विश्वास गर्नुभएको छ भनेदेखि तपाईँले परमेश्वरको भलाइ अनुभव गर्नुहुन्छ। परमेश्वरले दिने सम्पूर्ण आशिषहरू तपाईँले उपभोग गर्न सक्नुहुन्छ विश्वासद्वारा। यीशु प्रभुले भन्नुभयो, जे तिमीले विश्वास गरेको छौ त्यस्तै होस्। यदि तपाईँका आँखा प्रेमले भरिएका छन्, दाहले भरिएका छैनन्, घृणाले भरिएका छैनन्, तर एक अर्काप्रति प्रेमले भरिएका छन् भनेदेखि तपाईँको जीवनमा तपाईँले चाहेका कुराहरू पूर्ति हुनेछ, तपाईँको मनको इच्छा परमेश्वरले पुरा गर्नुहुनेछ। यदि तपाईँ आफ्नो छिमेकीलाई प्रेमको दृष्टिकोणले हेर्ने मान्छे हो भनेदेखि प्रभुले तपाईँका प्रार्थनाका उत्तर दिनुहुन्छ। तर देशको भावना, इमीको भावना, ईर्ष्याको भावना, डाहको भावना, घृणाको भावनाले तपाईँ, बदलाको भावनाले क्षमा दिन नसक्ने व्यक्ति, त्यो भावनाले भनेदेखि तपाईँको जीवनमा सैतानले सारा परमेश्वरको आशिष चोरेर लैजान्छ। तपाईँको मनको भावना कहिले पुरा हुँदैन, तपाईँले जे गर्न खोज्नुहुन्छ त्यसैमा विफल हुनुहुन्छ। हेर्ने दृष्टिकोण, तपाईँको आँखा कस्ता छन्? यीशु प्रभुले भन्नुभयो, यदि तिम्रो आँखा ठिक छ भनेदेखि तिम्रो सारा शरीर उज्यालो, जीवन उज्यालो, तर आँखा खराब छन् भनेदेखि तिम्रो सारा शरीर अँध्यारो, तर जीवन अँध्यारो। त्यसपछि आफूलाई हेर्ने आँखा कस्ता छन्? मैले भने, यदि हाम्रा आफैलाई हेर्ने आँखाहरू स्वर्गका हुन् भनेदेखि हाम्रो जीवन बडो आनन्दमय हुन्छ, यो यात्रा रमाइलो हुन्छ। बाटोमा हिँड्दाखेरि तपाईँले ती रङ्गीचुङ्गी फुलहरूलाई पनि देख्नुहुन्छ, पानीका ती छहराहरू देख्नुहुन्छ, मैदानका लिली फुललाई हेर्दाखेरि तपाईँको मन बडो मनोरम हुन्छ। तर यदि स्वार्थी आँखा छन्, सांसारिक आँखा छन्, अभिलाषाका आँखा, आफूलाई मात्रै केन्द्रबिन्दु बनाउने, आफ्नो मात्रै व्यवस्था गर्ने, आफू मात्रै ठिक, अरू सब गलत भन्ने आँखा छन् भनेदेखि तितो जीवन, मिठासै नभएको जीवन, बोझले भरिएको जीवन, थकानले भरिएको जीवन, थाकेको जीवन। परमेश्वरको अनुग्रह त यो अविरल परिरहने वर्षा जस्तै हो, बगिरहने नदी जस्तै हो। प्रभुको अनुग्रह कहिले रोकिँदैन, प्रभुको अनुग्रह सधैँभरि बर्सिरहेको झरी समान हो, बगिरहेको नदी समान हो। तर त्यसलाई थाप्नको लागि तपाईँले मेरा आँखा कस्ता छन्, त्यसलाई जीवनमा उपभोग गर्नको लागि चाहिने भाँडा तपाईँको आँखा थियो अस्तिको हप्तामा भनेदेखि, आज म तपाईँलाई तपाईँको कानको बारेमा प्रश्न गर्न गइरहेको छु। तपाईँका कान कस्ता छन्? संसारलाई हेर्ने दृष्टिकोण कस्तो छ त्यो तपाईँको आँखामा भर पर्दछ भनेदेखि, अब तपाईँको भित्र तपाईँ कस्तो व्यक्ति हो भन्ने कुरा तपाईँको कानले निर्धारण गरेको हुन्छ। तपाईँको कानबाट के भित्र छिर्दैछ त्यसले तपाईँ कस्तो व्यक्ति हो भनेर तपाईँको आन्तरिक अस्तित्व निर्माण गर्दैछ। कान परमेश्वरले सारा संसारलाई वचनबाट बनाउनु भयो, परमेश्वर बोल्नुभयो त्यो हुन गयो, तर मानिसलाई चाहिँ उहाँले बनाउनु भयो। सारा यावत थोकहरू प्रभु बोलेर बनाउनु भयो भनेदेखि मानिसलाई आफ्नो हातले बनाउनु भयो भनेको छ, र त्यसपछि मानिसको नाकमा जीवनको सास पोखिदिनु भयो र मानिस जीवित प्राणी भयो, र मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। अर्थात् परमेश्वरले मानिसलाई सृष्टिभन्दा बेग्लै किसिमको बनाउनु भएको छ, छुट्टै किसिमको बनाउनु भएको छ, जससँग परमेश्वर सङ्गति गर्न सक्नुहुन्छ, जससँग परमेश्वर आफ्नो अनुग्रहको आदान प्रदान गर्न सक्नुहुन्छ, जससँग वास्तविक मिठासपूर्ण सङ्गति गर्न सकिन्थ्यो, त्यो व्यक्ति हो मानिस। आफ्नै स्वरूपमा परमेश्वरको चरित्रबाट हामीलाई उहाँले वास्तविकतामा ल्याउनु भयो, परमेश्वर जस्तै हामी बनेका छौँ, तर पापको कारण त्यो सङ्गति टुट्यो। अब चाहिँ कानको बारेमा कुरा गर्दाखेरि, त्यो पापबाट टुटेको सङ्गतिलाई परमेश्वरले छोड्नु भएन, पापबाट परमेश्वरबाट अलग भइसकेको मानिसलाई पनि परमेश्वरले बिर्सनु भएन। त्यसै कारण जब आदमले पाप गर्दछ, पहिलो कुरो तपाईँ देख्नु छ, परमेश्वर आदम सँगसँगै सङ्गति गर्न बगैँचामा आएर भन्छ, आदम
तिमी कहाँ छौ? बाप नगर्दाखेरि त्यो संगति बडो घनिष्ठ थियो, त्यहाँ उसलाई बोलाउनु पर्ने आवश्यकता नै थिएन। तर पापको कारण परमेश्वर र मानिसको बिचको सम्बन्ध टुक्रियो र प्रभु यति अनुग्रही हुनुहुन्छ, यति महालु हुनुहुन्छ कि यो पापमा पतन भएको आदम र हव्वालाई, परमेश्वरको दुश्मन भइसकेकाहरूलाई, शैतानको कुरा सुन्नेलाई परमेश्वरले भन्छ, आदम तिमी कहाँ छौ? अनि पछि तपाईँले कुरा गर्दै जाँदै, ए आदम तिमीले यो के गर्यो? यसो हेर्दाखेरि यसो लाग्छ कि प्रभु आफै एकदमै आत्तिनु भएको जस्तो देखिन्छ, तिमीले के गर्यौ यस्तो? जब कैनले आफ्नो भाइलाई हत्या गर्दछ, फेरि प्रभुले भन्छ, कैन तिम्रो भाइ खोइ। जब अब्राहमलाई बडो चिन्ता लागेको थियो, हे परमेश्वर मेरो त अप्ताली हुने भयो, मेरो कोही तपाईँले भन्नुभएको छ तबाटै म संसारका सारा मानिसलाई आशिष दिनेछु, तेरा सन्तानहरू अनुगत्य, तर खै त मेरो कोही पनि भएको छैन भन्दाखेरि अब्राहमलाई भन्छ, अब्राहम तिम्रो पालबाट बाहिर निस्केर आइछ, आकाशका तारालाई हेर। जब मौसा हारेर मिस्रबाट भागेर उजाड स्थानमा थियो, अनि मौसालाई प्रभुले भन्छ, मौसा मौसा भन्छ, को हो तपाईँ? हजुर, तेरा खुट्टाका जुत्ता निकाल। परमेश्वर बोलाउँदै हुनुहुन्छ यो पापमा पतन भएको मानिसलाई, आदमलाई बोलाउनु भयो, कैनलाई बोलाउनु भयो, अब्राहमलाई बोलाउनु भयो, मौसालाई बोलाउनु भयो, धेरै यस्ता व्यक्तिका नाम हामी लिन सक्छौँ। एलिया एकपटक एकदमै निराश, अनि प्रभुले चाहिँ, एलिया तिमी के गर्दैछौ यहाँ? एक दिन पत्रुसले यीशु ख्रीष्टलाई इन्कार गर्दछ, आफूलाई इन्कार गर्ने चेलालाई पनि प्रभुले भन्छ, पत्रुस कि तिमी मलाई प्रेम गर्छौ? परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ, अनि पापमा पतन भएर हराइरहेको मानिसलाई पनि परमेश्वरले यसरी बोलाउँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। इतिहासमा धेरै प्रकारले प्रभुले मानिसलाई आफूतिर बोलाउँदैछ। अनि हिब्रूको 11:1-2 पदमा हेर्नुभयो र भनेदेखि त्यहाँ हुन्छ, विगतको समयमा परमेश्वरले विभिन्न तरिकाले विभिन्न समयमा अगमबक्तद्वारा आफूले मानिसलाई आफू कहाँ बोलाउनु भयो, तर यी अन्त्यका दिनमा जीवित परमेश्वर स्वयं मानिस बनेर ख्रिस्ट यीशुमा हामीसँग बोल्नु भएको छ। अनि यो नयाँको 14 भन्छ, वचन देहधारी हुनुभयो र हाम्रो बिचमा बास बस्नुभयो, उहाँद्वारा नै सत्य र अनुग्रह हामीले पाएका छौँ। अर्थात् मैले तपाईँलाई यहाँसम्म ल्याउनुको मुख्य उद्देश्य के भनेदेखि, तपाईँ र म यो परमेश्वरमा विश्वास गर्छौँ जो अति नै अनुग्रही हुनुहुन्छ, अति नै प्रेमिलो हुनुहुन्छ। जब जब हामी पाप गर्दछौँ, तब तब परमेश्वर अझ हाम्रो पछि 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 दौड्दै दौड्दै बोलाउनुहुन्छ। तर के तपाईँ सुन्दै हुनुहुन्छ? कान थाप्नु भएको छ कि? अथवा परमेश्वरको आवाजलाई लत्याएर संसारको आवाज, शैतानको आवाज, स्वार्थको आवाज, लोभको आवाज, व्यभिचारको आवाज, यो संसारको आवाज, घमण्डको आवाज, मेरो बुढीले भने जस्तै, कहिले तपाईँले परमेश्वरको आवाज, मेरो आमाले बोलाउँदैछ भनेर कान थापेको थियो होला त्यो छोराले, तर सुन्न सकेन? मेरो छोराले सुन्छ कि भनेर त्यो आमाले पनि कान थापेको थियो होला, तर सुन्न सकेन, किनभने बिचमा ठुलो नदी छ। समयमै तपाईँ र मैले कान थापेनौँ भनेदेखि एक दिन त्यो कान बुदो हुन सक्छ। समयमै हामीले हाम्रो हृदयलाई परिवर्तन गरेनौँ भनेदेखि एक दिन यो हृदय ढुङ्गा जस्तो हुन्छ, यसलाई जति परमेश्वरले बोलाउँदा पनि यसले सुन्न सक्दैन। परमेश्वरको अनुग्रहलाई अनुभव गर्ने हो भनेदेखि हामीले हाम्रो कानलाई जाँच्नु पर्छ, यो कानमा कानेगुजी भरिएको छ कि, टालिएको छ कि, जाली फुटेको छ कि, कस्तो छ? हाम्रो कान हामीले जाँच्नु पर्छ, किनभनेदेखि कानबाट जब परमेश्वरको वचन हाम्रो भित्र जान्छ, तब यसले हाम्रो हृदयमा पनि परिवर्तन ल्याउँछ, हाम्रो दिमागमा परिवर्तन ल्याउँछ, हाम्रो हेर्ने दृष्टिकोणमा पनि यसले परिवर्तन ल्याउँछ। त्यसपछि जबसम्म हामी भित्र परिवर्तन हुँदैनौँ, तबसम्म अरूलाई हेर्ने दृष्टिकोण सजिलै परिवर्तन हुँदैन, संसारलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदैन, परमेश्वरलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुँदैन, आफैलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुँदैन। परमेश्वरको वचन सुन्ने मानिसले मात्रै आफ्नो भित्र परिवर्तन भएको अनुभव गर्न सक्छ। त्यही कुरालाई देखाउनको लागि म आज तपाईँलाई यसैको 55 अध्याय पढ्न चाहन्छु। यो बडो कसमको रहस्यमय अध्याय हो,
एसैया 55 अध्याय तपाईँले पल्टाएर राख्नुहोस्। आज म तपाईँलाई धेरै बाइबलका खण्डहरू पल्टाउँदिनँ, तर यो खण्ड चाहिँ पल्टाएर राख्नुहोस्। पुरानो नियममा मानिसलाई परमेश्वरले बोलाउनु भएको यो ममताले भरिएको अध्यायमा आउँछ। यो अध्याय चाहिँ परमेश्वरले आफ्नो अनुग्रहको चित्रण बयान गरिएको अध्याय हो, मानिसलाई आह्वान गरिएको अध्याय हो। हामीलाई थाहा छ यसैया 53 अध्याय चाहिँ क्रुसको अध्याय हो, मृत्युको अध्याय हो, अनि यीशुको पुनरुत्थानको अध्याय हो। अब केही समयपछि हामी इस्टर सन्डे मनाउँदैछौँ, अथवा यीशु बौरी उठ्नु भएको कुरा हामी त्यहाँ सुन्छौँ। यसैया 53 अध्यायमा अगमभक्तद्वारा परमेश्वरले सयौँ वर्ष अगाडि यीशु ख्रिस्टले हाम्रो लागि दिने बलिदानको बारेमा, हाम्रो पापको प्रायश्चितको बारेमा बताएको छ। यसैको 54 अध्यायमा चाहिँ परमेश्वरले बाचा बाँध्नु भएको छ, अब म तिमीसँग कहिल्यै रिसाउने छैन, मैले तिमीहरूका पापलाई सनातको लागि हटाइसकेको छु, र तिम्रो विरुद्धमा रचिएको कुनै पनि हतियार अब कहिल्यै सफल हुने छैन। मैले तिमीलाई यति धेरै प्रेम गरेँ, एकपटक म रिसाएको थिएँ, तर अब म कहिल्यै रिसाउने छैन भनेर 54 अध्यायमा प्रभुले वचन दिनुभएको छ। अनि 55 अध्यायमा चाहिँ उहाँले भन्छ, यस कारण मैले तिम्रो लागि यति उद्धारको काम गरेको छु, यति माया गरेको छु, यति प्रेम गरेको छु, तिम्रो लागि यति वस्तु गरेको छु, त्यस कारण तिमी म कहाँ आऊ, आऊ म कहाँ, अनुग्रहको अनुभव गर र आशिषमय जीवन बिताऊ भनेर आह्वान गरिएको यो अध्याय हो, जो मत्ती 11 अध्यायमा पनि पाउँदछौँ हामी। त्यसपछि पत्रुसले पनि हामीलाई त्यो कुरो बयान गरेको छ पछि गएर, अनि युहन्नाले पनि 7 अध्यायमा त्यसलाई उल्लेख गरेको छ। प्रभुले, हे सबै मेहनत गर्ने र बोझले थाकेका म कहाँ आऊ, अनि युहन्ना भन्छ प्रभुले, हे सबै तिर्खाउनेहरू म कहाँ आऊ, र यो जीवनको पानी तिमीले सित्तैमा पिउ, ज जसले मैले दिने जीवनको पानी पिउँदछ त्यसबाट त्यो पानी त्यसको जीवनका मुहान बनेर बगि निस्कनेछन्। त्यो कुरो यसैयाले यस किसिमले भनेको हामी पढौँ। 55 अध्यायको 1 पदबाट म पढ्छु, हे सबै तिर्खाउने हो आओ, पानी लिएर आओ, अनि तिम्रो रुपियाँ नहुने पनि आओ र किनेर खाओ, आओ बिना पैसा र बिना दाम दाख मध्ये र दुध किन, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुरालाई सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ, ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन, र जे कुरो असल छ त्यही खाओ, र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ, कान थाप र म कहाँ आओ सुन, ताकि तिमीहरूको प्राण जियोस्, म तिमीहरूसित अनन्त करार बाँध्दैछु, दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम, हेर मैले त्यसलाई जाति जातिहरूका बिचमा साक्षी र जातिहरूमा एक नेता र सेनापति तुल्याएको छु, परम प्रभु तिमीहरूका परमेश्वर इजरायलका परमेश्वर परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरू तिमीहरूले बोललाई तिमीहरूले बोलाउनेछौ, र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरू कहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ, याद गर्नुहोस् त्यो पद, जबसम्म छ पदमा परमप्रभुलाई पाउन सक्छौ, उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस्, र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ, हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सिधैमा क्षमा गर्नुहुनेछ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परम प्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला अलगा छन्, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ, र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ, तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याउनेछौ, पर्वतहरू र डाँडाहरू तिमीहरूको सामान्य गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्, तब काँडाको सट्टा सल्लो सिउनीको सट्टा असारे फुलको रुख उम्रनेछ, त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ, त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। परमेश्वरको अनुग्रहको बयान यसैया अगमवक्ताले यीशु प्रभु आउनुभन्दा झन्डै 700-800 वर्ष पहिला नै यस किसिमले हाम्रो सामनेमा गरेको छ। त्यो आह्वानलाई यसैयाले त्यति बेलाका युवतीहरूलाई दिएको थियो, र त्यसै आह्वानलाई यीशु प्रभुले आफ्नो शिरमा स्वीकार गरेर भन्नुहुन्छ, हे सबै मेहनत गर्नेहरू, हे सबै थाकेकाहरू, हे सबै तिर्खाएकाहरू, म
कहाँ आऊ, जसको कान छ त्यसले सुनोस्, जसले मेरा कुराहरू सुन्दछ र त्यसलाई पालन गर्दछ त्यसपछि त्यो चट्टानमाथि बसालीको घर जस्तो हुनेछ, तर जसले मेरा कुरा सुन्दछ तर पालन गर्दैन भनेदेखि त्यो चाहिँ बालुवामाथि बसालीको घर हो, त्यो एकदमै विनाश हुनेछ। तर चट्टानमाथि बसालीको घर कहिल्यै नाश हुने छैन। यो प्रभुले यसैया अगमवक्ताद्वारा बोलिएको वचनलाई आफ्नो जीवनमा शिरोपर गरेर आफ्ना विश्वासलाई व्यक्त गर्नुभएको थियो र आज त्यो वचन तपाईँको सामनेमा आएको छ। के तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ अथवा संसारको आवाज सुन्दै हुनुहुन्छ? कसको आवाज तपाईँ सुन्नुहुन्छ? तपाईँको कानमा के गुन्जिन्छ? अधिकांश समय तपाईँ म आज जस्ता छौँ त्यो बन्नुको मुख्य र महत्त्वपूर्ण कारण चाहिँ हामी कस्तो प्रकारको परिवारमा जन्मेका थियौँ त्यसले निर्धारण गरेका हुन्छौँ। तपाईँ नै मान्नु आज यहाँनिर तपाईँ जो हुनुहुन्छ, तपाईँ नै हिजो जन्मिने दिनमा राजा ज्ञानेन्द्र अथवा वीरेन्द्रको, त्यति बेलाको राजा वीरेन्द्रको परिवारमा जन्मेको व्यक्ति थियो भनेदेखि त्यसपछि त्यो परिवारमा राजकुमार राजकुमारीहरूले कस्तो प्रकारको जीवन बिताउनु पर्छ भन्ने कुरा सिक्ने सम्भावना त्यो बच्चाले जन्मेदेखि के सुन्दै आएको थियो त्यसले निर्धारण गर्दछ। यदि तपाईँ प्रधानमन्त्रीको छोराछोरी हुन्थ्यो भनेदेखि पनि एउटा प्रधानमन्त्रीको छोराले भोलि गएर जीवनमा कसरी जीवन बिताउनु पर्छ भनेर उसले के सुन्दैछ त्यसबाट आधारित निर्धारण हुन्छ। जन्मिने बित्तिकै त्यो बालकले कस्तो आवाज सुन्छ, जन्मिने मात्र होइन आमाको गर्भमा हुँदाखेरि नै त्यो आमाले के बोल्छ आफ्ना बालकलाई, बाउले के बोल्छ ती गर्भमा भएको बालकलाई त्यसले असर गर्दछ। हामी भाषा कसरी सिक्छौँ सुनेको कारण, आमाले सुरु सुरुमा बाउले त्यो बच्चासँग बोल्छ बोल्दैछन्, बिस्तारै बिस्तारै आफ्ना आमा बाउले त्यो दुई महिनाको बालकसँग बोलेको आवाज उसको दिमागमा त्यसले छाप लाउँदैछ। अङ्ग्रेजी बोल्ने परिवारमा त्यो जन्मेको थियो भनेदेखि त्यसले अङ्ग्रेजी नै बोल्छ। मेरो छोरा जन्मिने बित्तिकै मेरो बुढीले नेपाली बोलेको थिएन, बुझेको थिएन, त्यस कारण जे आमाले बोल्यो त्यसको छाप त्यही लाग्यो। अहिले उसले नेपाली बोल्दाखेरि सबैले भन्छ यो त कहाँको हो थाहा भएन। जन्मिने बेलामा आमा बाउले कस्तो भाषा बोल्दैछन् त्यसको दिमागमा त्यो छाप लाग्छ। त्यस्तै किसिमले मित्रहरू हामी आज जस्ता छौँ त्यो अधिकांश हाम्रो परिवारले, हाम्रा आमा बाबुले, हाम्रा छर छिमेकीले, हाम्रा शिक्षकहरूले, हाम्रा साथीभाइले के बोलेका थिए त्यसको परिणाम हो। जन्मिने बित्तिकै तपाईँको बाबुआमाले तपाईँलाई इन्कार गरेको त गधा त गोइठे त काम नलाग्ने त काम नभएको शराब्ने आमा बाबुका सन्तानको जीवन अन्धकार हुन्छ। किनभनेदेखि आमा बाउले जे सरापेको छ त्यो दिमागमा लागेको हुन्छ। भोलि गएर त्यो छोराछोरी सफल स्थानमा पुग्दाखेरि पनि आमा बाउले सरापेको त्यो शब्दले तिनीहरूलाई बनाइरहेको हुन्छ र उनीहरू विफल हुन्छन् त्यसपछि। तर आशिष दिने आमा बाबुका सन्तानहरू कमजोर भए पनि उनीहरू भोलि राम्रो ठाउँमा पुग्दाखेरि उनीहरूको दिमागमा हुन्छ होइन म गर्न सक्छु, मेरा बाबुआमाले मलाई लागि प्रार्थना गरेको छ, आशिष दिएको छ, परमेश्वरले मलाई आशिष दिएको छ, म गर्न सक्छु भन्ने आँट त्यो बालकमा हुन्छ। तर शराब्ने आमा बाबुको छोरा जतिसुकै विद्वान भोलि किन नबनोस् तर उसको मनमा कता कता त्यो छाप बसेको हुन्छ म गर्न सक्दिनँ कि सुनेको छ तपाईँले बचपनदेखि नै परमेश्वरले। त्यसै कारण आज यहाँ छ आओ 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 म कहाँ आओ, आदम तिमी कहाँ छौ, कहीँ तिमीले के गर्यौ, अब्राहम तिमी किन निराश भयो, मोसा तिमी किन त्यो अन्य जातिको ठाउँमा गएर तिम्रो खुट्टालाई बिटोलो पारेको छौ, दाउदलाई पनि अगमवक्ताद्वारा त्यसरी नै बोलाउनु भयो, सुलेमान राजालाई प्रभुले दर्शन दिएर बोलाउनु भयो, अगमवक्ताहरू पठाएर मानिसलाई बोलाउनु भयो, परमेश्वरले बोलाउँदै आओ म कहाँ हो म कहाँ। अनि पुरानो नियममा एउटा थेगो नै छ परमेश्वरको, यदि तिमीहरूले आज मेरा वचन सुन्यौ र त्यसअनुसार चल्यौ भनेदेखि त्यसपछि तिमीहरू बाहिर जाँदा पनि आशिषित, भित्र आउँदा पनि आशिषित, तिमीहरूको हातको मेहनतमा आशिष, तिमीहरूको पिठो बुझ्ने हारीमा आशिष, स्टोर रुममा आशिष, खेतीपातीमा, गाई बस्तुमा, छोराछोरीमा, संसारका सर्वश्रेष्ठ जाति तिमीहरू हुनेछौ यदि तिमीहरूले मेरा कान सुन्यौ, वचन सुन्यौ आफ्नो कानबाट र त्यसअनुसार तिमीहरूले जीवन बितायौ भनेदेखि। तपाईँ कसका वचन सुन्दै हुनुहुन्छ?
तपाईँको कान कस्तो छ? यहाँनिर बडो गजबले वचनको आह्वान चाहिँ छ, कस्तो छ भन्दाखेरि यहाँ छ, हे सबै तिर्खाउने हो, आऊ पानी लिएर आऊ, अनि तिम्रो रुपियाँ नहुने पनि आऊ र किनेर खाऊ। रुपियाँ नहुनेले कसरी किन्ने? यहाँ छ, आऊ बिना पैसा र बिना दाम दाखमा दिएर दुध किन। भन्न खोजेको कुरो यो चाहिँ गर्नाले सिद्धैमा लिऊ, मैले सब तिरिसकेको छु। यसैया 53 अध्यायमा प्रभुले हाम्रा सारा पापको मोल तिरिसक्नु भयो, सम्पूर्ण जीवनमा पाउनुपर्ने अनुग्रहको मोल तिरिसक्नु भयो, सम्पूर्ण पाउनुपर्ने आशिषको मोल प्रभुले तिरिसक्नु भयो। त्यसै कारण उहाँलाई चाहिँ आऊ मखा, सम्पूर्ण धनी होस् गरिब होस्, तल्लो वर्गको मल्लो वर्गको उच्च नीच भन्ने परमेश्वरको नजरमा कोही पनि छैन, सम्पूर्ण मानिसलाई परमेश्वरले भन्नुहुन्छ आऊ मखा। सिद्धैमा मैले दिने जीवन लिनको लागि आऊ। तर त्यो सिद्धैमा प्रभुले दिएको अनुग्रहलाई अनुभव गर्ने र नगर्ने कसको हातमा छ? तपाईँ र मेरो कान थापाएमा। कसले चाहिँ त्यो उपभोग गर्न सक्छ? प्रभुले त सबैले, स्त्री होस् पुरुष होस्, रोगी होस् अथवा स्वास्थ्य होस्, धनी होस् गरिब होस्, परमेश्वरको बोलाइ परमेश्वरको अनुग्रहबाट कोही पनि छुटेको छैन, सबैलाई प्रभुले बोलाउनु भएको छ। तर त्यो व्यक्तिले मात्रै अनुभव गर्नेछ त्यो अनुग्रह, जसले यहाँ भन्छ तिन पदमा हेर्नुहोस् न, दुई पदको बिचबाट भन्छु, अनि जे कुरा सन्तोष दियो त्यसको निम्ति किन परिश्रम गर्छौ? तिन पदमा ध्यान दियो, दुई पदकै बिचमा ध्यान दियो, कान दिएर ध्यान दिएर सुन, कान थापेर सुन। धेरै ठाउँमा त्यो उल्लेख गरिएको छ, कान थाप, कान थाप, ध्यान दियो, राम्रोसँग सुन। सुन्ने व्यक्तिले मात्रै, परमेश्वरको वचनमा कान थाप्ने व्यक्तिले मात्रै परमेश्वरको वास्तविक अनुभव अनुग्रहलाई अनुभव गर्न सक्नेछ। किनभनेदेखि जब केही कुरो कानबाट भित्र जान्छ त्यसले हाम्रो भित्रको वास्तविकतालाई निर्माण गर्दैछ, मनुष्य निर्माण गर्दैछ, हामी भित्र विश्वास उत्पन्न गराउँदैछ। रोमी 10:17 पनि भन्छ, विश्वास सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँदछ। परमेश्वरको वचन नसुन्ने मानिसले कहिले पनि विश्वास उत्पन्न गराउन सक्दैन हामी भित्र। त्यसै कारण प्रभुले भन्दै हुन्छ, कान थापेर सुन, ध्यान दिएर सुन, मेरा वचनमा ध्यान देऊ, मेरा कुरालाई ध्यान देऊ, म कहाँ आऊ, नजिक आऊ, राम्रोसँग सुन। किनभनेदेखि मैले तिमीलाई सित्तैमा यो अनन्तको जीवन, प्रशस्त मात्रामाको जीवन, आनन्दको जीवन, सुखी जीवन, सशक्त जीवन, रहर लाग्दो जीवन दिएको छु। तर तिमीले ध्यान देऊ, कान थाप, कसको आवाज सुन्दैछौ तपाईँ हामीहरू? बिहान उठ्ने बित्तिकै के सुन्नुहुन्छ? मैले हिजो आज हुन त चाहेर त होइन, जो टेलिभिजन बिग्रेको एक वर्ष भइसक्यो, किन्न सकेका छैनौँ अनि समाचारै सुन्न बिर्सिसकेँ। र त्यसपछि मलाई आफूले अनुभव, एक दुई महिनापछि थाहा पाएँ मैले, मलाई धेरै समाचार सुन्न मन लाग्यो। पहिला समाचार सुनेपछि एकदमै कस्तो कस्तो त्यो भिरत रिस उठेर लाग्यो, जता हेरे प्रब्लम, समस्या समस्या। तर समाचार सुन्न बन्द गरेपछि परमेश्वरको वचनहरू, गीतहरू, भजनहरू सुन्दाखेरि बडो रमाइलो। याद गर्नुहोस् तपाईँ, परमेश्वरका आत्मिक भजनहरू सुन्नुहोस् कस्तो महसुस छ। र एकदमै आज पनि यहाँ समस्या, त्यहाँ आग लागि, त्यहाँ लडाइँ, त्यहाँ हत्या, त्यहाँ हिंसा, त्यहाँ बलात्कार, त्यहाँ भ्रष्टाचारको समाचार सुन्नुहोस्, कस्तो अनुभव हुन्छ? विरक्त हुन्छ, मन मरेर आउँछ। सुनाइले हाम्रो भित्रको वास्तविकतालाई निर्माण गर्दछ, हाम्रो आचरण निर्माण गर्छ, हाम्रो प्रतिक्रियाहरू त्यसै गरी नै व्यक्त हुँदछन्। जे हामी सुन्दैछौँ त्यसले निर्णय गर्दछ। त्यसै कारण अनुग्रहलाई अनुभव गर्ने हो भनेदेखि, परमेश्वरीय जीवन हाम्रो जीवनमा आउने हो भनेदेखि, हामीले हाम्रो कान दिखार्नु परेको छ परमेश्वरको वचन सुन्नको लागि। र हिजो अस्ति आमा बाबुले सरापेका वचनहरू, शिक्षकले सरापेका वचनहरू, साथीभाइले सरापेका वचनहरू, छिमेकीले सरापेका वचनहरू, नकारात्मक वचनले हाम्रो दिमाग भरिएको थियो भनेदेखि त्यसलाई पनि धकेल्नको लागि अब परमेश्वरको वचन भर्नु पर्यो। गिरेको आत्मबल बढाउनको लागि, लागेका शङ्खाहरू निकाल्नको लागि पनि, भित्रको तितोपना निकाल्नको लागि पनि हामीलाई चाहिन्छ परमेश्वरको वचन, कानबाट छिर्नु पर्यो त्यो वचन। त्यसै कारण प्रभु चाहिँ कान थाप, ध्यान देऊ।
किन भन्दाखेरि त्यही अध्यायको तपाईँले छ र सात पद हेर्नु भनेदेखि त्यहाँ चेतावनी पनि छ। यदि हामीले कान थापेनौँ समयमै, यदि हामीले समयमै यो होस पुर्याएनौँ भनेदेखि ढिलो हुनसक्छ। हामी भित्र त्यो तितोपनाले यस्तो जरा गाड्न सक्छ, यसले सारा जीवन नै निराश बनाइदिन सक्छ। हिब्रूको किताब 13:10 भने जस्तै 12:13 तपाईँले हेर्नु भनेदेखि तितोपनालाई जब हामीले ठाउँ दिन्छौँ भनेदेखि यसले सारा जीवन तितो बनाइदिन्छ। त्यसै कारण यहाँ भन्छ 6 र 7 जबसम्म प्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रति फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुन्छ। हाम्रा परम परमेश्वरतिर त्यो फर्कोस्, उहाँले त्यसलाई सिधैमा क्षमा दिनुहुनेछ। समयमै कान फेर्नुहोस्, समयमै आफ्नो आँखा फेर्नुहोस्। खराब आँखा छ भनेदेखि समयमै फेर्नुहोस्, आज खराब कान छ भनेदेखि पनि त्यसलाई समयमै फेर्नुहोस्। वचनतिर ध्यान दिनुहोस्। दिनु भएन, अहिलेको समयमा ध्यान दिनु भएन, पछि ढिलो हुनसक्छ। आमाले यहाँबाट जति कराउँछ छोराले सुन्दैन, किनभने बिचमा ठुलो नदी, सुसारे नदी बगेको छ आवाज। त्यहाँ धेरै अरू आवाजहरू छन् परमेश्वरको आवाजलाई लुकाउनको लागि। कान थाप्ने समय आज हो, अहिले हो। आँखा फेर्ने समय अहिले हो, आज हो। हिजो आज हाम्रो जीवनमा दुःखका कुराहरू धेरै छन्। लोग्नेले रक्सिकाएर श्रीमतीलाई सराप्छ, श्रीमतीले नै कता कता बिग्रेर आउँछ, लोग्नेले सराप्छ, छोराछोरीहरू त्यस्तै बिग्रेका हुन्छन्। घरमा कहिले पनि राम्रो कुरा नै सुनिँदैन, बडो दुःख लाग्दो कुरो हो। तिता कुराहरू मात्र सुनिन्छन्, निराश लाग्ने कुराहरू मात्रै सुनिन्छन्। अनि हाम्रो देशका पास्टर प्रचारकहरू जब विदेश जान्छन्, अनि हाम्रा देशका नेताहरू जब विदेश जान्छन्, हाम्रा देशका ठुल्ठुला व्यक्तिहरू जो विदेश समाज सेवा गर्ने विदेश जान्छन्, उनीहरूको एउटा शब्द हुन्छ, म त गरिब देशबाट आएको, म गरिब देशबाट आएको, त्यस कारण मलाई साथ गर्नुहोस्, मेरो देशलाई साथ गर्नुहोस्, मेरो संस्थालाई साथ गर्नुहोस्। अनि यो गरिब सुन्दा सुन्दा दिनानुदिन देश गरिब हुँदै गरिब हुँदै गरिब हुँदै, हाम्रो देशका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, जबसम्म हाम्रो देश सम्पन्न हुन्छ, धनी हुन सक्छ, हामी सम्पन्न व्यक्तिहरू भन्दैनन्, तबसम्म उनीहरूको त्यो आवाज हाम्रो सम्पूर्ण जनताले नै सुनेको हुन्छन्। सबैले विश्वास गर्छ नेपाल त गरिब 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 गरिब। अनि यहाँ काठमाडौँमा ठुल्ठुला महल छन् र त्यो साहुले समेत पनि एउटा गोरो भिखारी देख्ने बित्तिकै त्योसँग गएर केही सहायता पाइन्छ कि भनेर त्यो गरिबको आत्माले सम्बन्ध राख्छन्। जहिले पनि म मेरो एकजना साथीको याद आउँछ, दुई तिनवटा घर छन् काठमाडौँमा, अनि हामीलाई भएर भन्छन् तपाईँ त धेरै विदेशीसँग घुलमिल गर्नुहुन्छ, हामीलाई पनि के मद्दत गर्नुहोस् न। गरिबी जे सुन्यो त्यस्तै प्रकारको चरित्र हाम्रो हुन्छ। तपाईँको घरमा कस्तो भाषा बोलिन्छ त्यसले परमेश्वरको आवाजलाई ओझेलमा पार्न सक्छ। ध्यान दिनुहोस्, होसियार हुनुहोस्। हाम्रो त छोरा हुर्किसक्यो, अब कतिपय हाम्रो भाइ सबैको छोराहरू हुर्छ, यहाँ जवान जवानीहरू सबै हिजो अस्ति हामीले नै प्रभु समर्पण गरेका, यिनीहरू त गइसक्यो अब। तर तपाईँको छोराछोरी 5-6 वर्षका छन्, 2-3 वर्षका छन्, भर्खर छन् भने होसियार हुनुहोस्। आफ्ना छोराछोरीलाई के बोल्दै हुनुहुन्छ, कस्तो खालको वचन बोल्दै हुनुहुन्छ। लोगेन स्वास्नी बिचमा कस्तो भाषा बोल्नुहुन्छ, हुर्किसकेका छोराहरूसँग पनि कस्तो, छोरीहरूसँग पनि, नाति नातिनाहरूसँग कस्तो आवाज, कस्तो शब्द बोल्दै हुनुहुन्छ। होसियार हुनुहोस्, समयमै ती शब्द फेरिएनन्, समयमै ती कानले राम्रो शब्द सुन्न पाएनन् भनेदेखि उनीहरूको भविष्य तपाईँ विनाश गर्न सक्नुहुन्छ। त्यसपछि किन चाहिँ प्रभुले हामीलाई कान थापो भन्दै हुनुहुन्छ भन्ने कुरा 8-11 पद हेर्नुहोस् त, किन कान थाप्नुपर्ने रहेछ त, किन आज प्रभुको आवाज हामीले सुन्नु पर्यो त भन्दाखेरि, किनभनेदेखि 8 पद, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परम हुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचारहरू तिमीहरूका विचारभन्दा अग्ला छन्। हेर्नुहोस् त, हामीले किन परमेश्वरको आवाजलाई सुन्नु पर्यो भने हामी आफ्नो जीवन कसरी जिउने हामी आफूलाई थाहा छैन। हाम्रा योजनाहरू एकदमै निम्न छन्, काम नलाग्ने हुन सक्छन्, स्वार्थले भरिएको हुन सक्छन्,
तर प्रभुका विचार हाम्रो लागि अति उच्च छन्, अति महान छन्, अनि उहाँले हाम्रो लागि भयङ्कर ठुलो योजना बनाउनु भएको छ। तर त्यो योजना जान्नको लागि, उहाँका विचारहरू बुझ्नको लागि हामीले उहाँको बोली सुन्नु पर्यो, उहाँले के भन्दै हुनुहुन्छ ध्यान दिएर सुन्नु पर्यो। मेरा विचार, मेरा योजना, तिमीहरूका विचार र तिमीहरूका योजनाभन्दा धेरै महान छन्। मैले तिमीलाई यति धेरै प्रेम गर्दैछु, मैले तिम्रो जीवन हेर्दाखेरि यस्तो रहर लाग्दो जीवन देख्छु, तर तिमी सुन्दैनौ भन्दै हुनुहुन्छ प्रभु। अनि त्यति मात्र नभएर दस पदमा हेर्नुहोस्, जसरी वृष्टि र हिउ आकाशबाट झर्छ र त्यतितिर फर्केर जाँदैन तर जमिनलाई भिजाएर बाली उमार्छ र शरीरलाई बिउ र खानालाई भोजन दिन्छ, त्यसरी नै मेरो रूपबाट निस्कने मेरो वचन पनि हुन्छ, त्यो म कहाँ भेट्दै फर्कने छैन तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति त्यो म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ भन्नुहुन्छ। मेरो वचन कहिले पनि फेल खाने छैन। परमेश्वरको वचन र प्रतिज्ञामाथि विश्वास गर्ने विश्वासीको जीवन कहिले पनि तहस नहस हुने छैन। परमेश्वरका वचन अथवा प्रतिज्ञालाई समात्ने विश्वासी कहिले पनि हार खाने छैन जीवनमा, किनभने प्रभुको वचन कहिले फेल खाँदैन। आफ्ना अनुभव भन्न त मन लाग्दैन मलाई, तरै पनि मैले यीशुलाई सुरुमा जाँचेको पद हो साथको साथ मध्ये। बाइबल पढे हातमा पहिलोपटक बाइबल पढेको थिएँ, आफूलाई थाहा थिएन, अनि मेरो जीवनमा मैले धेरै प्रश्नहरू गरेको थिएँ त्योभन्दा अगाडि। अनि मत्ती साथमा यीशुले भन्नुभयो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, घचघचाउ त ढोका तिमीहरूको निम्ति उघारिनेछ। अनि त्यति बेला भर्खरै क्रिस्चियनसँग भेटघाट भएको थियो तर क्रिस्चियनसँग वास्तविक सम्बन्ध थिएन। अनि मेरो गाउँको एकजना हिन्दू दाईलाई गएर मैले सोधेँ, दाई यो बाइबलमा, यो बाइबल भन्ने किताबमा यस्तो वाणी छ, यस्तो वचन छ, के यो साँच्चै होला त भन्दाखेरि त्यो दाईले उल्टै गाली, हे यस्तो किताब पढ्नु हुँदैन भन्यो। तर मैले त्यो वचन त्यसपछि होइन, म यो जाँचेर हेर्छु प्रभु मेरो, मैले यस्तो एउटा अनौठो असम्भव कुरो मागेँ। त्यसपछि छ महिनासम्म मैले त्यो मागेर प्रार्थना गरेँ तर अन्तिममा आएन उत्तर। तर त्यो प्रार्थनाको समयमा परमेश्वरले मेरो हृदयमा भयङ्कर ठुलो परिवर्तन ल्याइसक्नु भएको थियो र मैले भने, प्रभु सायद तपाईँले मलाई यो दिनु भएन किनभने यो असम्भव नै थियो, मैले सायद यो बेकुप भएर यो मागेको होला, त्यस कारण ठिकै छ तपाईँले दिनु भएन भने ठिकै छ, तपाईँलाई म दोष दिँदिन, मैले माग्न जानेन कि। तर त्यसको तिन महिनापछि जुन कुरो मैले मागेको थिएँ मेरो दिमागलाई नै पागल बनाइदिने किसिमले प्रभुले उत्तर दिनुभयो त्यसको तिन महिनापछि। र त्यहाँदेखि आजसम्म म र मेरो श्रीमतीले हामी भन्न सक्छौँ, परमेश्वरको वचन कहिल्यै पनि खेर जाँदैन। यो मण्डली सुरु गर्दाखेरि हामी एकदमै नाजुक थियौँ। हिजो अस्ति मात्रै म र बुढी यता वसन हुँदै विभिन्न ठाउँमा घुम्दै थियौँ र लाग्दै थियो 26 वर्ष अगाडि हाम्रो दशा कस्तो थियो। हाम्रो सँगसँगै आउने लाल कुमार भाइ, पवन भाइ, मिना बहिनीहरू कतिजना तपाईँ हुनुहुन्छ, सुरुदेखिका दिनहरूमा उहाँहरूको नजरमा पनि हामीले कहिल्यै पनि आफूलाई गरिब र नाजुक भएको देखाएनौँ। हाम्रो हातमा 1 पैसा हुन्थेन तर मलाई थाहा छ उहाँहरूले हामीले हेर्दाखेरि यिनीहरूसँग त 6 भन्ने ठान्थे कि कसो होइन हो, तर हाम्रो हातमा 2 रुपियाँ हुन्थेन। एक दिन म यो टुसालबाट पाटनसम्म जानको लागि मसँग 20 रुपियाँ थिएन। त्यसपछि यो चण्डोलमा एकजना प्रकाश चौधरी के भाइ भन्ने एकजना उहाँको त्यो कारखाना थियो, मैले चाहिँ त्यो भाइलाई सहायता माग्नु पऱ्यो भने त्यो भाइले मलाई 20 रुपियाँ दिन्छ कि भनेर गएको थिएँ, तर माग्न मलाई लाज लाग्यो, म हिँडेर त्यसपछि गएँ। कुपन्डलको उकालोमा हिँड्दाखेरि एउटा गोरोले मलाई आएर यस्तो आक्रमण गर्यो, झन्नै पिट्ला जस्तै गर्यो, तरै पनि हामीले कहिले पनि हारेनौँ। म त्यहाँबाट फर्केर आएर 3 घन्टा मर मेरो बुढीले त्यो टुसालको माथिल्लो चौकमा बसेर प्रार्थना गऱ्यौँ र परमेश्वरले हामीलाई कहिले पनि मानिसको जीवनमा मानिसको सामनामा झर्न दिएन। मेरो जुत्ता फाटेको हुन्थ्यो, प्लास्टिकको त्यो झोलालाई पोलेर त्यहाँ टाँसेर म स्कुलमा पढाउन जान्थेँ, तर विश्वासीहरूले र मेरा साथीहरूले सबैले भन्थे योसँग त छ। किनभनेदेखि हामीले कहिले पनि परिस्थितिले हामीलाई निर्धारण डिफाइन के भन्छ परिभाषित गर्न दिएनौँ। परमेश्वरको वचनले जे भनेको थियो त्यसलाई हामीले हाम्रो जीवनमा स्वीकार गरेका थियौँ र आज हाम्रो जीवनमा परमेश्वरको वचनले प्रशस्त कटनी गर्नको लागि फसल दिनुभएको छ। आमेन। त्यो विश्वास
म तपाईँको जीवनमा आएको देख्न चाहन्छु, त्यो अनुग्रह तपाईँले जानेको र बुझेको म देख्न चाहन्छु। मैले हामीले सायद यहाँनिर तपाईँको लागि सित्तैमा स्वास्थ्य उपचार गर्न सक्दैनौँ होला, अनि विदेशीले फाटेका लुगाहरू पठाउँछन् त्यो दिन सक्दैनौँ होला, हामीले जिन्दगीमा कहिले पनि त्यो देखाएनौँ। तपाईँको छोराछोरीको लागि स्कुलमा पढाउने स्कलरसिप के भन्छ छात्रवृत्ति खोजिदिन सक्दैनौँ होला, तपाईँको छोराछोरी विदेश जाँदाखेरि अथवा काम जाँदाखेरि ऋण दिन सक्दैनौँ होला। धेरै मान्छेहरू आउँछन् ऋण खोज्न हामी कहाँ, हामीसँग हुँदैन, रिसाएर जान्छन्, सक्दैनौँ। भौतिक सहायता म तपाईँलाई दिन सक्दिनँ, तर म यो भन्न सक्छु कि यदि तपाईँले परमेश्वरको अनुग्रहलाई आफ्नो जीवनमा बुझ्नुभयो भनेदेखि कान थाप्नुभयो परमेश्वरको वचनमाथि, ती प्रतिज्ञामाथि विश्वास गर्नुभयो र त्यस वचनअनुसार जीवन बिताउनु भयो भनेदेखि तपाईँलाई कसैले चाहँदा गर्नु पर्दैन, परमेश्वर स्वयं गर्नुहुनेछ। यहाँ भन्नुभएको छ प्रभुले, जसरी वर्षा र हिउँ जमिनलाई नभिजाइकन फर्किँदैन, त्यस्तै किसिमले मेरो वचन जहाँ जाँदछ त्यसले त्यत्तिकै फर्केर आउँदैन, यसले जीवन परिवर्तन गरेर आउँछ। आमेन। यो हो एउटा पास्टरको इच्छा, आफ्नो विश्वासले बुझेको अनुग्रहको जीवन भनेको त्यो जीवन हो, जब एक रुपियाँ नहुँदाखेरि फाटेको चप्पल लाउँदाखेरि पनि मानिसको सामनेमा प्रभुले तपाईँलाई उचाल्नुहुनेछ। त्यो अनुग्रह तपाईँले थाहा पाएको म चाहन्छु। त्यसको लागि सुन्नुहोस्, उहाँको वचन मानिसका वचन होइनन्, परमेश्वरको वचन सुन्नुहोस्। अन्तिममा परिणाम हेर्नुहोस् त, यदि तपाईँले परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुभयो र त्यो बोलावटलाई स्वीकार गर्नुभयो, त्यो सिद्धैमा दिने अनुग्रही जीवन आशिषित जीवनलाई तपाईँले स्वीकार गर्नुभयो भने कस्तो जीवन हुने रहेछ परिणाम हेरौँ त। 11-12 र 13 पद पढ्नुहोस् त, त्यहाँ तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याउनेछौ, पर्वतहरू र डाँडाहरू तिमीहरूको सामान्य गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्, तब काँडाको सट्टा सब्लो सिउनीको सट्टा असारे फुलको रुख उम्रनेछ, त्यो परमप्रभुका ख्यातिको निम्ति उहाँले यो अनन्त चिन्हको निम्ति गर्नुहुने त। परिणाम त्यसपछि तपाईँको जीवनमा कुनै पहाड छ भनेदेखि पनि त्यो पहाडले ठाउँ छोड्नेछ, तपाईँको जीवनमा एकदमै खोज छ त्यो त्यो खाल्डो छ भनेदेखि त्यो सम्म हुनेछ, त्यहाँ डर लाग्दा जङ्गल काँडाहरू छन् भनेदेखि त्यहाँ रहर लाग्दा फुलहरू फुल्नेछ, परमेश्वरले तपाईँको जीवन आनन्दमय बनाउनुहुनेछ। अर्को शब्दमा तपाईँको जीवनको यात्रा रहर लाग्दो हुनेछ, ती सल्लाहका धुपीहरूको बिचमा तपाईँ हिँडेर जानुहुनेछ, चारैतिर फुलहरू फुलेका हुनेछन्, यहाँसम्म कि त्यो रुखहरूले ताली बजाउनेछन् र भनेछ आहा हेर परमेश्वरले अनुग्रह गर्नुभएको मानिस, हेर परमेश्वरको छोरा छोरी, हेर परमेश्वरले दया गर्नुभएको व्यक्तिको जीवनबाट एउटा प्रकृतिले पनि तपाईँको प्रशंसा गर्नेछ, मानिसले त परै जाओस्। परमेश्वरको अनुग्रहले भरिएको मानिसको जीवन आनन्दित जीवन हुन्छ, अनि तपाईँ जहाँ जानुहुन्छ त्यहाँ आनन्द लिएर आउनुहुन्छ, तपाईँ जुनसुकै मण्डलीमा जानुहुन्छ त्यो मण्डली तपाईँको कारण आनन्दित हुन्छ, तपाईँ जुनसुकै परिवारमा यदि जवान बहिनी छ यहाँनिर कोही छ छोरी छ भनेदेखि त्यो जुन परिवारमा विवाह गरेर जान्छ त्यो परिवारमा आनन्द लिएर आउँछ, तपाईँ कसैको घरमा बिहा गरेर आउनु तपाईँको छोरालाई बुहारी ल्याउँछ भनेदेखि त्यो बुहारीले पनि आनन्द लिएर त्यो घरमा रमाइलो लिएर आउँदछ, तपाईँ जहाँ काम गर्दै हुनुहुन्छ जुन व्यवसाय गर्दै हुनुहुन्छ त्यो ठाउँमा तपाईँले हरियाली सुन्दरता आनन्द लिएर आउनुहुन्छ, किनभने तपाईँ आनन्दित व्यक्ति बन्नुहुन्छ जब तपाईँको भित्र परमेश्वरको अनुग्रहले यस्तो काम गर्दछ। पहाडहरू हटेर जानेछन्, खोजहरू सम्म हुनेछन्, त्यहाँनिर डरलाग्दा रुखहरू थियो भनेदेखि रहर लाग्दा रुखहरू उम्रिनेछन् र काँडा र सिउँडी तपाईँको जीवनमा भरिएको थियो भनेदेखि फुलहरू फुलेर निस्कनेछन्। त्यो जीवन प्रभु दिन चाहनुहुन्छ मित्रहरू, त्यो हो वास्तवमा प्रभुको अनुग्रह। प्रभुले हामीलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँ कहिले पनि आफूलाई विचार सम्झेर नबस्नुहोस्, प्रभुको वचनलाई सुन्नुहोस्, त्यो अनुग्रहलाई स्वीकार गर्नुहोस्। यहाँनिर एउटा गल्ती के छ भनेदेखि गल्ती रेबर्ट विश्वासले के गर्छन् भनेदेखि अनुग्रह भनेको चाहिँ प्रभु स्वयंले सबै कुरा गरिदिनुहुन्छ, होइन, तपाईँले निर्णय गर्न नसकुन्जेलसम्म प्रभुले सबै कुरा तपाईँको लागि गर्नुहुनेछ, तर निर्णय चाहिँ तपाईँले गर्नुपर्छ। मानिलिउँ तपाईँको खुट्टा भाँचिएको छ, तपाईँ हिँड्न सक्नुहुन्न भने त्यो खुट्टा निको पार्ने काम प्रभुको हो, तर उठेर हिँड्ने काम तपाईँको हो। तपाईँलाई खुट्टा निको पारिसक्दा पनि हिँडिदिने काम प्रभुले गर्नुहुन्न,
त्यसै कारण अनुग्रह त बगिरहेको छ बगिरहेको छ बगिरहेको छ सबैको लागि, मेरो लागि मात्र होइन, मेरो श्रीमतीको लागि मात्र होइन, कोही कोही अगुवाहरू विश्वासको लागि मात्र होइन, सम्पूर्ण व्यक्तिको लागि। तपाईँ पापको दलदलमा फस्नु भएको छ भनेदेखि नै तपाईँको लागि पनि अनुग्रह बगिरहेको छ बगिरहेको छ। तर त्यहाँबाट निस्कने निर्णय तपाईँको हो। त्यो निर्णय गर्नको लागि प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ, भन्न चाहिँ आओ म कहाँ कान थाप ध्यानसम्म सुन। अब परमेश्वरको वचन कसरी सुन्ने त? पहिलो कुरो राम्रोसँग सुन्नुहोस्, परमेश्वरको वचन सुन्नको लागि प्रभुले हामीलाई लिखित वचन दिनुभएको छ, प्रभु बोल्नु भएको छ। र यो पुस्तक साधारण पुस्तक होइन, यो जीवनको पुस्तक हो। यो परमेश्वरले आफ्ना मानिसद्वारा तपाईँहरू मलाई दिएको आह्वान यसमा छ। यसलाई सुन्न सक्ने, यसलाई प्रेम गर्ने मान्छेलाई कसैको मद्दत चाहिँदैन। मेरो श्रीमतीले भने जस्तै हामी हरेकले आफैलाई म एउटा अगुवा हुँ, म पास्टर हुँ भनेर विचार गर्न सक्छ। उसले पास्टरले गर्ने सम्पूर्ण काम गर्न सक्छ। यहाँनिर दुई तिन सय विश्वासी छन् भनेदेखि यी 300 विश्वासी पनि पास्टर भएर निस्कन सक्छन्, परमेश्वरको उदयको काम गर्न सक्छन्, यदि तिनीहरूले साँच्चै परमेश्वरको वचनलाई प्रेम गर्दछन् भनेदेखि। पहिलो कुरो, परमेश्वरको वचनलाई प्रेम गर्नुहोस्, यो बाइबललाई माया गर्नुहोस् अनि यसलाई खोल्नुहोस् हरेक दिन, कहिलेकाहीँ फुर्सदमा मात्र होइन, प्रत्येक दिन खोल्नुहोस्। अनि जब तपाईँ बिहान बेलुका कहिले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्दाखेरि त्यो खोलेर राख्नुहोस्। अनि कुनै कुनै पटक तपाईँलाई मनपर्ने अध्यायहरू हुन्छ, भद्रसँगमा कसैलाई 23 मनपर्छ, कसैलाई 103 मन पर्ला, म मेरो बुढी र मेरो छोराको लागि प्रार्थना गर्दाखेरि म भद्रसँग 128 मनपर्छ, कसैलाई व्यवस्था 28 अध्याय मन पर्न सक्छ, कसैलाई कुनै पनि प्रभुले देखाएका तपाईँ ती खण्डहरू खोल्नुहोस् अनि त्यसलाई खोलेर राख्नुहोस्। अनि आँखा बन्द गरेर प्रभुलाई प्रार्थना गर्दै हुनुहुन्छ भने पनि हात त्यहाँ राख्नुहोस् अनि प्रभुको आवाज जब तपाईँको हृदयमा आउँछ, कहिलेकाहीँ प्रभुले भन्छ फलाना अध्यायमा जा भन्दाखेरि त्यो अगुवाई हुँदाखेरि त्यो पल्टाउनुहोस् अनि पढ्नुहोस्। हिजो आज त मोबाइलमा हामी बाइबल अध्ययन गर्छौँ, तरै पनि मेरो सब व्यक्तिगत अनुभवमा हुन्छ तपाईँको हातमा साँच्चै कापी हुनुपर्छ, बाइबल हुनुपर्छ। तपाईँको व्यक्तिगत आराधना गर्दाखेरि बाइबल खोलेको हुनुपर्छ अनि प्रभुले तपाईँ पढ्दै जाँदाखेरि पढ्दै जानुहोस् अनि कुनै कुनै शब्द कुनै वचन कुनै प्रेगाउँदाखेरि घोरिनुहोस् अनि भन्नुहोस् प्रभु के बोल्दै हुनुहुन्छ तपाईँ मसँग। यहाँबाट बाइबललाई माया गर्ने मान्छे परमेश्वरको आवाज सजिलै सुन्न सक्छ, त्यसपछि जीवित वचनमा पनि प्रेम, जीवित वचनसँग पनि प्रेममा पर्नुहोस्। अर्थात् येशु प्रभु जीवित वचन हुनुहुन्छ, येशु प्रभुलाई जीवनको सबभन्दा पहिलो स्थान दिन सक्नु जीवनमा, येशु सबसँग जीवन बिताउनुहोस्। येशुले भन्नुभयो यदि हेर म ढोकामा उभिएर के गर्दैछु, ढोका ढोकाउँदैछु र यदि कसैले मेरो आवाज सुन्छ र ढोका खोल्छ भने म के गर्नेछु। यो ख्रिस्ट येशुमा विश्वास गर्ने मण्डलीको लागि भनिएको वचन हो, विश्वास नगर्नेको लागि होइन। तपाईँको हृदयमा जब प्रभु बोल्दै हुनुहुन्छ त्यति बेला ढोका खोल्नुहोस्, भन्नुहोस् हो प्रभु मैले यहाँनिर बिराएको छु, हो प्रभु मैले तपाईँलाई यहाँनिर एउटा चित्त दुखाएको छु, मैले यहाँनिर ठाउँ दिएको छैन, अनि येशु ख्रिस्टलाई निम्ताउनुहोस्, येशु सँगसँगै जीवन बिताउनुहोस् र त्यसपछि पवित्र आत्माले भरिनुहोस्, पवित्र आत्माको भरपुरी खोज्नुहोस्। येशु प्रभुलाई भन्नुहोस् प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्। योहन्ना बप्तिस्मा दिइरहेको छ म पछि आउनेले तिमीलाई आगो र पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। आगो, पवित्र आत्माको आगो जब आउँदछ यसले हामीलाई हाम्रा पापबाट पवित्र पार्दछ, हामीलाई खार्छ, हामीलाई शुद्ध पार्छ। अनि जब प्रभुको पवित्र आत्मा पुरानो नियममा हामीलाई यसलाई चित्रण गर्ने दुईवटा कुरा छ, एउटा इजरायलीहरूलाई मिस्रबाट निस्कदाखेरि राति केको खाँबो हुन्थ्यो, राति आगोको खाँबो अथवा आगोको बादल हुन्थ्यो भनेदेखि दिउँसो बादलको खाँबो, आगोले हामीलाई शुद्ध पवित्रताको तिर डोर्याउँदैछ भनेदेखि जब बादल परमेश्वरको महिमा त्यो शीतल त्यो आराम त्यो तिर्खा मेटाउने कुरा हामी त्यहाँ देख्दछौँ, पवित्र आत्माको भरपुरी। आशा मण्डलीमा हामीले निरन्तर पवित्र आत्माको बप्तिस्मा खोज्नुपर्ने हुन्छ, एक दिन भएर हुँदैन, जीवनभरिको लागि प्रभुले हामीलाई पवित्र आत्माको भरपुरी दिनुपर्दछ।
पवित्र आत्माको भरपुरी येशु ख्रीष्टको त्यो प्रेमिलो सम्बन्ध र वैवाहिक दिनदिनै खाने मानिसले सजिलै परमेश्वरको आवाज सुन्दछ। उसलाई अगमबत्ताको पछि लाग्नु पर्दैन, हात हेर्नेहरूको पछि लाग्नु पर्दैन। आज धेरै पास्टर प्रचारकहरू यस्ता भन्दैछ, आऊ म त तिमीहरूको भविष्यवाणी गरिदिन्छु, त्यो त धोका मात्रै हो। परमेश्वरको वचन सुन्न नसक्ने मानिस यी आजका बहकाउने अगमबत्ताको पछि लाग्छ भनेदेखि त्यसको पछिल्लो अवस्था अघिल्लोभन्दा झन् नाजुक हुन्छ। किनभनेदेखि उसले मानिसका वचन सुन्दैछ। येशु ख्रीष्ट स्वयं आज तपाईँ मेरो हृदयमा येशुको पवित्र आत्माको बप्तिस्मले हामीलाई आज त्यो स्थानमा लगेको छ जहाँ हाम्रा कानहरू परमेश्वरको आवाज सुन्न तयार छन्। तर विश्वासीले वचन अध्ययन गर्दैनन्, वचनमा मन दिँदैनन्, र त्यसपछि येशु ख्रीष्टलाई पनि जुन प्रकारको प्रेम गर्नुपर्ने त्यो प्रेममा हुँदैनन्, र पवित्र आत्माको भरपुरी नखोजेको कारण अनि सजिलै हात हेर्नेलाई खोजे जस्तै यी अगमबक्तको पछि लागेर धेरै विश्वासीहरूको जीवन डमाडोल भएको छ। प्रभुको वचन सुन्ने मानिस कहिले पनि धोकामा पर्ने छैन। र अन्तिममा म भन्छु, परमेश्वरको आवाज सुन्ने हो भनेदेखि मण्डलीमा जब परमेश्वरको वचन प्रचार गरिन्छ त्यसलाई बडो इच्छा दिएर सुन्नुहोस्। जहाँ जहाँ प्रभुको वचन प्रचार गरिन्छ त्यहाँ एकदमै ध्यान दिएर मन लगाएर बस्नुहोस्। प्रभुको वचन प्रचार गरिने ठाउँ हो भने अब त्यहाँ पास्टरले खालि सपनाका कुराहरू, दर्शनका कुराहरू अनि मैले चङ्गाई गरेका कुराहरू मात्रै उसले बयान गर्छ भनेदेखि त त्यहाँबाट भाग्नुहोस्। यदि तपाईँको पास्टर खालि उसले देखेका सपना, उसले देखेका दर्शन, उसले गरेका चङ्गाएका कामहरू, उसले बढेका अगमबाणीहरूको मात्रै कुरा गर्छ त्यो मण्डलीबाट भागेर जानुहोस्। तर जहाँ तपाईँको पास्टर प्रचारक त्यो व्यक्तिले परमेश्वरको वचनको व्याख्या गर्दैछ भनेदेखि त्यहाँ चाहिँ बडो दिलो ज्यान लाएर बस्नुहोस्। किनभनेदेखि वचनले मात्रै हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। वचनले मात्रै जसरी पानीले जमिन भिजाउँछ र बिउ उमार्छ त्यसरी नै हाम्रो जीवनमा प्रभुका उदेकका कामहरू गर्दछ। कान थाप्नुहोस् परमेश्वरको वचन, अनि कान थाप्नको लागि वचन पहिला आफैले मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्, त्यसपछि येशु प्रभुलाई बडो नजिकबाट प्रेम गर्नुहोस्, आफ्नो हृदयमा राख्नुहोस् मलाई, अनि पवित्र आत्माको भरपुरी खोज्नुहोस्। र मण्डलीमा आज पास्टरले के चाहिँ प्रचार गर्छ होला भनेर बडो उत्सुकतापूर्वक आउनुहोस्। आज हाम्रो मण्डलीमा ज जसले वचन दिँदैछ त्यो व्यक्तिबाट प्रभु मसँग के बोल्न चाहनुहुन्छ भनेर आउनुहोस्। मलाई पनि परमेश्वरको वचन प्रचार गरेको सुन्दा साह्रै रहर लाग्छ। मेरो बुढीलाई थाहा छ, म घन्टौँसम्म यी प्रभुका ठुल्ठुला दासहरूले गरेका प्रचारहरू सुन्छु। मलाई पनि प्रभुको वचन प्रचार गरेको रहर लाग्छ। हाम्रा भाइ बहिनीहरूले जब यहाँनिर वचन प्रचार गर्छन् उनीहरूले साँच्चै परमेश्वरको वचनलाई व्याख्या गर्न सकेपछि बडो हृदय ठुलो भएर आउँछ। अनि म गुवाहाटीमा पनि तिनजना भाइलाई पास्टर तयारी गर्दैछु म, अनि तीमध्ये दुईजना अलिक कमजोर छन्, एउटा राम्रो छ। अनि उसले गएको केही हप्ता अगाडि उसले वचन प्रचार गर्दै थियो अनि बडो रहर लाग्यो। अनि मैले त्यसलाई अन्त्य भने ल अब चाहिँ म तिम्रो मण्डलीको सदस्य बन्न तयार छु, किनभनेदेखि यस्तो किसिमले तिमीले वचन प्रचार गर्छौ भनेदेखि मलाई तिम्रो मण्डलीको सदस्य बन्दा बडो खुसी लाग्नेछ। वचन प्रचार गरेको सबैलाई मनपर्छ, तर खालि सपना र दर्शनका कुराहरू मात्र गर्छ भने त्यहाँ दिक्क लाग्छ। सुन्नुहोस् आफ्नो मण्डलीका पास्टर प्रचारक अवर्ले गरेको वचन, गरुडी सङ्गठनमा दिने वचनहरूदेखि लिएर कक्षा कोठामा तालिममा कहाँ हुन्छ, आफ्नो जीवनमा प्रभुको वचन भर्नुहोस् र यसले तपाईँहरू मेरो जीवन बडो रहर लाग्दो भएर हुनेछौँ। रुखहरूले ताली बजाउनेछन् भन्छ यसैले, काँडा र सिउनीको सट्टामा असारे असारे फुल बनाएको लिली फुल जस्तै होइन, एकदमै राम्रो हुन्छ, रहर लाग्दो गजबको त्यो जीवन हामीलाई प्रभु दिन चाहनुहुन्छ। र आशा छ आजको यो वचनबाट तपाईँको हृदयमा प्रभुले त्यो आवाज पठाउनु भएको छ। कान थापा, तपाईँको श्रीमानले सरापेको छ भने त्यसलाई निकालिदिनुहोस्, श्रीमतीले सराएको छ निकालिदिनुहोस्, आमा बाबुले सराएको छ त्यसलाई निकालिदिनुहोस्, अरूले नराम्रो कुराहरू बोलेका छन् बचपनदेखिको नराम्रो बोले त्यसलाई निकाल्नुहोस् र अब प्रभुका वचन थाल्नुहोस्। प्रभुले भन्छ हे सबै मेहनत गर्ने थाक्यो म खाओ अनि जानुहोस्,
प्रब्लम छ. यदि तिमी मेरो मार्गमा चल्यौ भने बाहिर जाँदा आशिषित, भित्र आउँदा आशिषित, काममा आशिषित, सन्तानमा आशिषित, वस्तुमा आशिषित, व्यापारमा. सुन्नुहोस् अनि स्वीकार गर्नुहोस् अनि विश्वास गर्नुहोस्. मण्डलीमा आउँदाखेरि पनि त्यस्तै किसिमले खुला हृदयले आउनुहोस् र प्रभु तपाईँसँग बोल्नुहुनेछ. आमेन. आउनुहोस् हामी हाम्रो आँखा बन्द गरौँ. केही समयको लागि हामी विचार गरौँ कि हामी कसका कुरा सुन्छौँ.